नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। बिएनबी क्लासमा तपाईहरू सबैलाई स्वागत छ। आजको हाम्रो टपिक हाम्रो विभिन्न साथीहरूले हामीलाई अनुरोध गर्नुभएको थियो र अहिलेको सान्दर्भिकका कारणले हामीले चाहिँ यो प्रस्तुत गरिरहेछौँ। बट बिफोर वी स्टार्ट, वी वान्ट टु रिक्वेस्ट यु, इफ यु आर न्यू टु आवर च्यानल एन्ड ह्याभ नट सब्सक्राइब्ड येट, please subscribe to the channel and hit the bell icon to get notifications whenever we upload a new video. Let's start. आजको टपिक कोभिड-19 र नेपाल। कोभिड-19 सबैले थाहा भएकै जल्दो बल्दो कुरा हो। कोरोना भाइरस अहिले विश्वव्यापी रूपमै कति कलहल मचाएको छ भन्ने कुरा चाहिँ हामी सबैले जाने बुझेकै कुरा हो। आजको विषयवस्तु भन्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि हाम्रो नेपालमा कोभिडले पारेको असर के छन् त? हामी जहाँ हेरौँ त्यहाँ कोभिड छ, जसरी हेरौँ त्यसरी कोभिडकै चर्चा छ। हुन त नेपाल सरकारले श्रावण 6 गते मध्यरातबाट चाहिँ लकडाउन हटाएको छ, तर के त्यो लकडाउन हटाउनु वा लागू गर्नुमा मात्र हामी कोभिडसँग लड्ने हो या त्यसको असर अगाडि पनि हुनेछ? के हुनेछ त? यसै सन्दर्भमा आज हामी यो विषयवस्तु मैले किन दिएको छु भन्दाखेरि कोभिड एउटा बिमारी मात्र होइन, एउटा महामारी मात्र होइन, यो एउटा दुःखद सत्य हो। कोभिड एउटा महामारी हो, यो साधारण बिमारी भन्न सक्दैन। महामारी भनेपछि यस्तो बिमारी जसको न त औषधि छ, न त कुनै भ्याक्सिन छ, न त त्योसँग लड्ने कुनै भनौँ न साइन्टिफिक विधि नै छ। कोभिड हैज युनिभर्सल इफेक्ट्स। कोभिड सर्वोपरि छ, विश्वव्यापी रूपमै फैलिएको छ। एउटा जन्म नभएको बच्चादेखि लिएर बुढेसकालका हाम्रा हजुरबा हजुरआमा सबैजना चाहिँ कोभिडबाट प्रभावित हुनुहुन्छ। र यस समयमा हामीले के गर्नु पर्यो? टु बी एन्ड मेक सेफ सुड बी द अल्टिमेट गोल। अरू कुरा पछि गर्न सकिएला, तर अहिलेको समयको आवश्यकता हो सुरक्षित रहनु र सुरक्षित राख्नु। र मलाई आशा छ तपाईहरू पनि आफूलाई र आफ्नो परिवारजनलाई सुरक्षित राख्नमा अहिलेसम्म सफल हुनुभएको छ र अगाडि पनि हुनुहुन्छ भन्ने म आशा र शुभकामना व्यक्त गर्दै हामी अगाडि बढ्दछौँ। हामी चाहिँ असरको कुरा गरौँ। हामीले चाहिँ प्रभाव कसरी अलिकति व्याख्या गरेका छौँ भन्दाखेरि विभिन्न स्तरमा, हैन, विभिन्न स्तरमा चाहिँ कोभिडले कुन प्रकारले असर गरेछ हामी आँखा उठाएर जता हेर्यौँ भने त्यतै हामीले कोभिडको असर र प्रभाव देख्न सकिन्छ। We don't have to read, we don't have to learn, we just need to observe and we can find all the effects that has been caused by the COVID-19 pandemic. Let's start. हामी सुरु गरौँ व्यक्तिगत स्तरमा। हामी आफ्नो एउटा व्यक्तिले चाहिँ कोभिडले कसरी र कहाँ असर पारेको छ यो कुरा हेर्दैछौँ। पहिलो, इम्प्यासेन्स एन्ड स्ट्रेस। हामीमा अधैर्यता र तनाव आएको छ। घरमा बस्दा बस्दा वाक्क लाएर हामी अधैर्य भएको छौँ। हामी सानोतिनो काममा पनि धैर्यता राख्न सकिरहेको छैनौँ र तनाव त भएकै छ। सबभन्दा ठुलो प्रभाव आय अभाव भएको छ। सबैको आम्दानी घटेको छ वा आम्दानी न्यून भएको छ। हरेक हिसाबले हरेक व्यक्तिको आम्दानीमा केही न केही कटौती भएकै छ। लकडाउन फिलिङ, हामी चाहिँ बन्धक जस्तो अनुभव फिल गरिरहेछौँ। र मेन्टल हेल्थ प्रब्लम, मानसिक स्वास्थ्य समस्या अहिले जल्दो बल्दो रूपमा विश्वभरि नै उठाइँदैछ। यो पनि ठुलो असर कोभिडले हाम्रो जीवनमा ल्याएको छ। अब चाहिँ हामी हेरौँ कम्युनिटी लेभलमा, समुदाय स्तर। र समुदाय स्तरले पनि हामी दुई भागमा विभाजन गरेका छौँ। पहिलो समुदाय भनेपछि सोसल कम्युनिटी, हामी बस्ने समाज जसले भन्छौँ। त्यसमा सामाजिक समुदायमा कसरी? सबभन्दा पहिले क्लास र पोलिटिकल डिभाइड। यसको जल्दो बल्दो इक्जाम्पल के हो भन्दाखेरि जब चाहिँ राहत वितरण भयो त्यहाँ चाहिँ पहुँच हुनेले राहत प्राप्त गरे। राजनैतिक भनौँ न, राजनैतिक जसमा चाहिँ सेफ्टी छ, राजनैतिक जसको ब्याकग्राउन्ड छ उसले चाहिँ राहत पायो, तर अरूले पाएनन्। गरिब निमुखा जसले पाउनुपर्ने उनीहरूले पाइएन। मतलब एउटा विभाजन ल्याइदियो हाम्रो समाजमा।
क्लास र पोलिटिकल डिभाइड चाहिँ कोभिडले ल्याएको छ। इनइक्वालिटी बढ्यो, असमानता बढ्दै गइरहेछ, गरिबहरू एकदमै गरिब हुँदै गइरहेछन् भने धनी चाहिँ बाँच्न लायक अहिले पनि छन् र उनीहरूको सम्पत्ति घट्ने होइन, किनभने उनीहरूको सम्पत्ति बढ्दै जाने हो। सोसल इन्जस्टिस, अन्याय हुँदैछ, सामाजिक रूपमा अन्याय हुँदैछ, पिछडिएकाहरूले कसैले सोधिरहेको छैनन्। राम्रो मान्छे, धनी मान्छे छ भने उसले हस्पिटल पाइरहेछन्, तर यदि धनी मान्छे छैन, गरिब छ भने ऊ बेचारा भौतारिँदै उसले कोभिड छ छैन के छ केही थाहा भइरहेको छैन। लस अफ जब सबलाई थाहा छ, रोजगारी गुमिरहेको छ, पोभर्टी बढ्दैछ, गरिबी हरेक हिसाबले, र यस सबैको परिणाम चाहिँ अब अहिलेसम्म त्यति देखा परेको छैन, तर आगामी दिनमा देखा पर्नेछ भन्ने चाहिँ सबैको यो मान्यता रहेको छ। दैट देयर विल बी इन्क्रिज्ड सोसल क्राइम एन्ड इभिल्स इन आवर सोसाइटी इन नेपाल। हाम्रो समाजमा, हाम्रो नेपालमा चाहिँ सामाजिक अपराध कुरीतिहरू बढ्न सक्ने शङ्का छ। कारण त्यही हो, रोजगारी छैन, के गर्ने। अरू कुरा भन्छ नि, खाली दिमाग शैतानको बास भनेपछि मान्छे चाहिँ खाली दिमागमा के गर्ने, रोजगारी छैन, गरिबी छ, पैसा चाहियो, खानु पर्यो भने कहाँ जान्छ ऊ अपराधको बाटोमा धकेलिन सक्छ। यस पोइन्टले चाहिँ हामीले एकदम राम्ररी र सूक्ष्म तरिकाले विश्लेषण गर्नुपर्ने हुन्छ र यसप्रति सरकारवालाको समयमा ध्यान गएन भने यसले ठुलो नै चुनौती सृजना गर्न सक्दछ। र अर्को हाम्रो कम्युनिटी स्तर होइन, समुदाय स्तरमा भन्यो भने हाम्रो बिजनेस कम्युनिटी जुन छन्, व्यापारिक समुदाय, जसले चाहिँ कोभिड-19 को सबभन्दा ठुलो भार बोकिरहेको छ अहिले होइन। पहिलो पोइन्ट हेरौँ, सटर्स डाउन फर मन्थ्स, महिनौसम्म व्यवसाय बन्द रहेको छ। व्यवसाय बन्द रहनुको मतलब के हो? रिभेन्यू लस या नो रिभेन्यू, या त आम्दानी नोक्सानीमा परिणत भएको छ या फेरि आम्दानी भएकै छैन। धेरै यस्ता व्यापार छन् जहाँ चाहिँ आम्दानी हुनै सकेका छैन। तेस्रो पोइन्ट, बढ्दो ऋणको ब्याज र खर्च मानेको छैन होइन। रुम रेन्ट छ, घर भाडा छ, त्यो बढेकै छ। ऋण लिएको छ, त्यसको ब्याज रोकेका छैन। ऋण तिर्ने अवधि मात्र थपिएको हो, ब्याज कसैले माफ गरेका छैन भनेपछि तपाईँले आज होइन 3 महिना पछि त त्यो ब्याज तिर्नै पर्छ, त्यो सामा तिर्नै पर्छ। यु हेभ टु इन्कर अल द इन्ट्रेस्ट एन्ड इन्स्टलमेन्ट्स एन्ड द एक्सपेन्सेस। यस, यु हेभ बिन गिभन अ रिलिफ अफ टाइम पिरियड मात्र दिइएको हो, तपाईँको माफ गरिएको छैन भनेपछि आज होइन भोलि एकैचोटि 10 महिनाको तिर्नु त पर्छ भनेपछि व्यवसाय त्यो हिसाबले चल्नु पर्यो र व्यवसाय चलिरहेको छैन। अर्को हेरौँ, ल्याक अफ र मेटेरियल्सबाट कच्चा पदार्थको कमी भइसकेको छ। जुन फ्याक्ट्री, जुन पसल, जुन व्यवसाय लकडाउनमा पनि सुचारू थियो या त्यस पश्चात सुचारू गरिएछ, र मेटेरियलको अभावले एकदमै प्रोडक्सन भइरहेको छैन। क्लोजर अफ मेनी बिजनेस ब्याङ्क्रप्सीमा गएको छ, टाँट पल्टेको छ, धेरै व्यवसाय बन्द हुने कगारमा छन्। दिज आर लाइक इफेक्ट्स विच आर भिजिबल क्लियरली। र सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि अनसर्टेन फ्युचर भायबिलिटी। भविष्यमा व्यवसायको अनिश्चितता थाहै छैन। ठिक छ, म व्यवसाय सुरु त गरेँ, मैले आफ्नो पसल, आफ्नो फ्याक्ट्री खोलेँ, तर भविष्यमा यो राम्ररी चल्छ कि चल्दैन, त्यो धेरै नै ठुलो एउटा समस्या आइपरेको छ। र अर्को हाम्रो नेसनल लेभल, राष्ट्रिय स्तरमा यो त धेरै नै ठुलो छ, हेल्थ इमर्जेन्सी, सबलाई थाहा छ, स्वास्थ्य सङ्कटकालीनको अवस्था रहेको छ। हामी कोभिडले सबभन्दा ठुलो असर, सबभन्दा ठुलो पाठ के सिकाएको छ भने हामी चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चरमा एकदम कमी कमजोरी छौँ। हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर त्यति छैन, यदि धेरै नै केस बढ्यो भने हामी थाम्न सक्ने अवस्थामा छैनौँ। त्यसपछि अन्य कुराहरू हेर्दै जाउँ, उत्पादन र उपभोगमा ह्रास आएको छ। देशमा उत्पादन पनि नहुनु र उपभोग पनि कम हुनु भनेपछि देशको आर्थिक स्थिति डगमगाउँछ। एग्रेसिभ अनइम्प्लोइमेन्ट हुँदैछ है, अनइम्प्लोइमेन्ट मात्र होइन, एग्रेसिभ रूपमा, उत्तेजित रूपमा चाहिँ बेरोजगारी बढिरहेछ। चाहे त्यो स्वदेशी रोजगारको कुरा गरौँ या वैदेशिक रोजगारको कुरा गरौँ। मिनिमम इकोनोमिक एक्टिभिटी, आर्थिक गतिविधि जस्तै स्थिर नै भइसकेको थियो, अब अलिअलि बढिरहेको छ। इम्ब्यालेन्स पब्लिक रिभेन्यू एन्ड एक्सपेन्डिचर, सरकारको आम्दानी र सरकारको खर्च बिचमा सन्तुलन देखिरहेको छैन। खर्च बढिरहेछ तर राजस्व उठ्ने भनेको एकदम उठिरहेछ, तर सोचे जस्तो, लक्ष्य लिए जस्तो उठेको छैन। लो एग्रो प्रोडक्सन, कृषि उत्पादन पनि यो वर्ष कम पर्यो। कारण
हामीले समयमा खाद्य के भन्छ खादहरू पाउन सकेनौँ, बीजहरू राम्रो पाउन सकिएन, समयमा जब हाम्रो बाली नाली भयो त्यो बेला हामी काट्न सकेनौँ। किनभने हाम्रो लकडाउन भइसकेको थियो। कसरी काट्ने? र अहिले फेरि पानीको त्यस्तै महामारी र बाढी आइसकेको छ। अर्को डिस्रप्टेड सप्लाई एग्रो मेटेरियल्स, कृषि सामग्रीको आपूर्ति अवरुद्ध थियो। न त मल पाइरहेको थियो, न त खाद पाइरहेको थियो, न त कीटनाशक, न त राम्रो बीज। के गर्ने? एग्रिकल्चर लकडाउन, सब कोभिड-19ले गर्दा। टुरिज्म सेक्टरको त कुरै नगरौँ, हरेक हिसाबले धराशायी छ। न कुनै होटल चल्या छ, न रेस्टुरेन्ट, न ट्रान्सपोर्टेसन, न एडभेन्चर बिजनेस, सबै चाहिँ टोटली बन्द। भनेपछि टुरिज्म सेक्टरमा चाहिँ र टुरिज्मबाट जोडिएका जति व्यवसाय छ तिनीहरू त कम्प्लिटली धराशायी छन्। तिनलाई उठाउन सरकारले राम्रो पहल गर्नुपर्ने हुन्छ। करप्सनको कुरै छोडिदिउँ, व्यापक भ्रष्टाचार हरेक कुरामा न्युजमा हामीले हेरिसकेका छौँ। रेमिटेन्स इन्कममा डिक्सेलरेसन भएको छ, यानि कि आयमा गिरावट आएको छ। पब्लिकको मुड अहिले के छ भन्दाखेरि उपभोग जति कमभन्दा कम गरौँ, र जहाँ उपभोग कम हुन्छ भनेपछि आर्थिक गतिविधि के हुन्छ? मन्दी आउँछ। र त्यस कारणले हेरौँ यसको सबभन्दा ठुलो प्रभाव जुन चाहिँ देखिन छ र देखिँदैछ, मन्द आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दर त हुन्छ होला, किनभने हामी लगभग 9-10 महिनासम्म त कारोबार गरेकै थियौँ, तर मन्द हुन्छ। जति सोचेका थियौँ सरकारले जुन 7-7.5% दर, त्यो चाहिँ प्राप्त गर्न सकिने छैन। यी भए असरहरू। अब यसका उपायहरू। उपाय त थुप्रै छन्, तर हामीले एउटा मुख्य रूपमा अलिअलि दिएको छौँ। रिकभरी एन्ड रिलिफ प्याकेज ल्याउनु पर्यो सरकारले। हेल्थ फेसिलिटी अपले सबभन्दा ठुलो कुरा त अहिलेको यही छ, स्वास्थ्य सुविधाको उत्थान गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, हस्पिटल ल्याउनु पर्यो, डक्टर्स र नर्सेसहरूको होइन भनौँ न नयाँ कलेजहरू खोलेर, नयाँ हस्पिटल्सहरू खोलेर उहाँहरूलाई राम्रो सुविधा दिन सक्नु पर्यो। अर्को बिजनेस कम्युनिटीलाई चाहिँ कन्फिडेन्समा आउन भन्नु पर्यो, तपाईँ होइन, तपाईँ हिँड्नुहोस्, हामी छौँ। तपाईँ आत्मविश्वासका साथ व्यवसाय चलाउनु, सरकार तपाईँको पछाडि छ, तपाईँसँगै छ, अनि मात्र बिजनेस कम्युनिटी पनि अगाडि बढ्न सक्छ। जोइन्ट इफोर्ट हुनु पर्यो है, सरकारले मात्र गरेर केही गर्न सकिँदैन। हरेक स्तरबाट व्यवसायले, समाजले, व्यक्तिले, सरकारले होइन, देशले, हरेक मन्त्रालयले मिलेर काम गर्यो भने मात्र पुनर्स्थापनातर्फ हामी अघि बढ्न सक्दछौँ। क्विक एन्ड मास इम्प्लोइमेन्ट क्रिएसन, द्रुत र बृहत परिमाणमा चाहिँ हामीले रोजगारी सृजना गर्नु पर्यो, जुन चाहिँ हामीले एग्रिकल्चर सेक्टर, स्मल एन्ड मिडियम इन्टरप्राइज सेक्टरमा गर्न सक्छौँ। यसको लागि सबैले गर्नु पर्यो। फोकस अन कमर्सियलाइज एग्रो प्रोडक्सन, यो यसैमा हामी जोड्न सक्छौँ। कमर्सियलाइज एग्रो प्रोडक्सनमा अहिले हामीले लाग्नु पर्यो आम्दानी र रोजगारीको लागि। कमर्सियलाइज किन भन्दाखेरि हामी जति पनि धान उब्जायौँ भने हामी आयात गरेरै खाइरहेछौँ। वी आर इम्पोर्टिङ प्याडी एन्ड राइस। सो वाइ नट फोकस अन क्यास क्रप्स, नगदे बालीमा फोकस गरेर हामी आम्दानी गरौँ र त्यो आम्दानीले हामी आयात गरेर खाऊँ, फरक पर्दैन। तर धान उब्जाएर किन? त्यसरी कमर्सियलाइजेसन जानु पर्यो हामीले एग्रिकल्चरमा पनि। स्किल्स, हामी जुन हाम्रो माइग्रेन्ट वर्कर्स, अप्रवासी या वैदेशिक रोजगारबाट फर्किएका हाम्रा साथीभाइहरू छन्, दिदीभाइ दाजुभाइ हुनुहुन्छ, उहाँहरूको स्किल सिपलाई चाहिँ प्रयोग गर्नु पर्यो। आफ्नै देशमा प्रोडक्सन बढाउनु पर्यो, फ्याक्ट्री खोल्नु पर्यो, उहाँको जे स्किल छ त्यही अनुरूपको व्यवसाय खोल्न लाउनु पर्यो। क्यापिटल एन्ड फाइनेन्स एभाइलेबिलिटी फर एन्टरप्रेन्योरियल डेभलपमेन्ट, उद्यमशीलता विकास बिना त केही हुनै सक्दैन, र उद्यमशीलताले सबै हिसाबले गर्छ। देशको अर्थतन्त्रले उकास्छ, रोजगारी सृजना गर्छ, तर उद्यमशीलताको लागि त पैसा चाहियो होइन। त क्यापिटल, सरकारले पुँजी पनि दिनु पर्यो, खालि लोन दिएर हुँदैन। लोन दिएर हुँदैन नि, लोन त चुक्ता गर्नुपर्छ, पुँजी दिनुहोस्, सहभागी बन्नुहोस्, अनि मात्र हुन्छ। क्यापिटल एक्सपेन्डिचर चाहिँ इम्प्रुभ गर्नै पर्छ। यो त नेपाल सरकारले गर्नै पर्ने स्थिति हो। हाम्रो बजेटको जति पनि पुँजीगत खर्च छ, विकासै खर्च जसलाई हामी भन्छौँ, त्यसमा चाहिँ सुधार ल्याउनै पर्छ, अनि मात्र देशमा चाहिँ अर्थतन्त्र सबल हुन सक्छ, व्यक्तिले रोजगार पाउन सक्छ। र सबभन्दा ठुलो कुरा, सबैजनाले काम गर्नु पर्यो के का साथमा? मोरालिटी र अनेस्टीका साथ, नैतिकता र इमान्दारिताका साथमा। हरेकले, व्यवसायीले कसैले ठग्नु भएन, व्यक्तिले कसैले ठग्नु भएन, सरकारले कुनै किसिमको भ्रष्टाचारीलाई छोड्न भएन, र हरेक व्यक्तिले चाहिँ नैतिकताका साथ काम गर्नु पर्यो। मुख्य रेस्पोन्स के हुनेछ भन्दाखेरि एउटै मात्र उद्देश्य राख्नु पर्यो हरेक तरिकाले, कि हामी जे पनि कार्य गरौँ त्यसबाट
जबको क्रिएसन होस्, रोजगारीको सृजना होस्, अनि मात्र जब्स क्रिएट भयो भने व्यक्ति चाहिँ आफै आर्थिक गतिविधिमा सम्मिलित हुन्छ र त्यो आर्थिक गतिविधिबाट देशले हामी अगाडि बढाउँछ। र जब क्रिएट गर्नले व्यवसाय बढाउनु पर्यो, व्यवसाय चल्नु पर्यो, यानी कि हरेक हिसाबले जब क्रिएट गरिसकेपछि मात्र हामी देशलाई चाहिँ अगाडि बढाउन सक्छौँ। So don't forget to like and share our video, subscribe to our channel by clicking at the logo, and yes, keep learning with BNB class. Thank you so much.